नमस्ते, म मिरुना मगर, तपाईँहरू हेर्दै हुनुहुन्छ सदीप ब्लग्स। प्लिज कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू। हेलो गाइज, नमस्ते, म सदीप गुरुङ, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो चाहिँ के विषयमा छ भन्दा तपाईँहरूलाई चाहिँ मेरो टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला। त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दा, किङ्स इभेन्ट हङकङमा चाहिँ एउटा किङ्स इभेन्ट्स भन्ने के अरे दुई तिनजना दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपाली मुभीलाई चाहिँ हङकङमा प्रत्येक महिना जस्तो नै हङकङको राम्रो राम्रो हलहरूमा चाहिँ देखाउने काम गर्नुभएको छ। जस्तै त्यस्तै गरेर उहाँहरूले चाहिँ रोज मुभी पहिला देखाउनु भएको थियो, जस्ट रोज मुभीमा चाहिँ हाम्रो गेस्ट उक्त चलचित्रकी नायिका नै हाम्रो मिरुना मगरजी पनि हङकङ आउनु भएको थियो। त्यो समयमा चाहिँ म पनि किङ्स इभेन्टसँगै एयरपोर्टमा उहाँलाई पिकअप गर्न गएको थिएँ। त्यसै बखतमा चाहिँ मैले छोटो समय लिएर चाहिँ उहाँसँग हल्का कुराकानी गर्ने जमर्को गरेको थिएँ। त्यो कुराकानी गर्ने समयमा लिएको भिडियो चाहिँ तपाईँहरूलाई सुम्पिने कोसिस गरेको छु। भिडियो हेरेर इन्जोय गरिदिनुहोस् र यदि तपाईँहरू यो मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला। र अर्को कुरा के भन्न चाहन्छु भने, उहाँहरूले किङ्स इभेन्ट्सले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। नेपाली चलचित्रहरूलाई चाहिँ साधारण त्यो हलहरूमा नभइकन यहीँको चाहिँ हङकङको मल्टिप्लेक्स हलहरूमा चाहिँ राम्रो राम्रो हलहरूमा चाहिँ नेपाली मुभीहरू देखाएर नेपाली मुभीको चाहिँ जुन त्यो ओरिजिनल क्वालिटी हुन्छ त्यो क्वालिटीलाई चाहिँ दर्शक सामु पुर्याउने काम गर्नुभएको छ, जुन एकदम राम्रो काम गर्नुभएको छ। अनि त्यस्तै गरेर उहाँहरूले चाहिँ अब डिसेम्बर 2 फेरि छक्का पन्जा 3 पनि देखाउँदै हुनुहुन्छ हाम्रो ग्रान्ड ओसन सेन्टर हार्बर सिटीको क्यान्टन रोड नम्बर 3, त्यो हार्बर सिटीमा छ। त्यो हार्बर सिटी भन्नाले हार्बर सिटीको भित्र मलभित्र होइन, बाहिरपट्टि छ, यतापट्टि क्यान्टन रोडमा नम्बर 3 ग्रान्ड ओसन सेन्टर भन्नेपछि तपाईँहरूले चिनिहाल्नुहुन्छ। त्यहाँ चाहिँ डिसेम्बर 2 बेलुका 8:30 चाहिँ सो सुरु हुन्छ। तपाईँहरू चाहिँ सकेसम्म 8 आइदिनु भयो भने चाहिँ तपाईँहरूले मुभी कुनै पनि छुटाउनुहुन्न। यदि 8:30 पछाडि आउनुभयो भने चाहिँ मुभीको अलिकति पार्ट भने पनि छुट्छ, किन भन्दा अरू हलहरू जस्तो त्यो के भन्छ अरे 8 भन्ने तर 9 सुरु हुने त्यस्तो हुँदैन। यस्तो हलहरूमा चाहिँ करेक्ट टाइममा चाहिँ सुरु हुने हुनाले जो पनि नेपाली दर्शकहरू हुनुहुन्छ, चलचित्र हेर्न जान इच्छुक हुनुहुन्छ, कृपया एटलिस्ट आधा घन्टा अगाडि चाहिँ पुग्नुहोस् र आधा घन्टा अगाडि पुग्नुभयो भने चाहिँ तपाईँको सिटहरू यताउता सबै म्यानेज टाइमिङ हुन्छ अनि टक्क आफ्नो टाइममा मजाले चलचित्र हेर्न पाउनुहुन्छ। सुरुमा अब अलिकति छुट्यो भने पनि तपाईँलाई अब त्यो खल्लो जस्तो हुन्छ, अब स्टोरी के हो त्यो पनि थाहा हुँदैन। त्यसै कारणले गर्दा म सम्पूर्ण दर्शकहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने कृपया टाइममा आइदिनु होला र चलचित्रको भरपूर इन्जोय गरिदिनु होला। यति भन्दै मेरो नाम मगरजीसँग चाहिँ कुराकानी गरेको हल्का छोटो भिडियो इन्जोय गर्नुहोस् है। मेरो तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। हङकङमा कति वर्षपछि आइपुग्नु, तपाईँ हङकङमै जन्मिनु भएको भन्नुभयो? हजुर, जन्मेको चाहिँ हङकङमै हो, 1994 अनि अब कति वर्ष भन्नु 23-22 भयो, किनकि म जस्तै 19 जति हुँदाखेरि चाहिँ नेपाल फर्किनु भएको थियो अनि त्यहाँपछि अहिले जानुभयो। पढाइ चाहिँ नेपालमा पढ्नुभयो कस्तो स्कुल? मेरो आधी भयो, नेपालमा 8 पढेँ, 8 सकेपछि चाहिँ म युके गएँ अनि युकेबाट फेरि अहिले नेपाल युके। अब युके नेपाल युके नेपाल गर्नु अहिले चाहिँ त्यही नै भइरहेको छ। मुभीको लागि नेपाल जानुहुन्छ अनि फेरि बसाइ चाहिँ युके नै? हजुर, बसाइ अब खाली टाइम हुँदा फर्किहाल्छु। अनि तपाईँको अब मुभी रोज रिलिज भइसक्यो अनि त्यसपछि अब आउने चलचित्रहरू चाहिँ कतिको कति मुभीहरू आउँदैछ? लाइनअप छ, 2 मेरो लाइनअप चाहिँ अहिले, अब गर्न लागेको नेक्स्ट चाहिँ साइनअप हो।
भुवनचन्द म्यामसँग सुटिङ सुरु भइसक्यो. सुटिङ भन्दा हामीले एउटा क्लिप चाहिँ खिचेको थियो, त्यो हाम्रो असारको सिन गर्नुपर्ने थियो, त्यही सिजनमा सिन गर्नुपर्ने भएर अस्ति नै हामीले त्यो चाहिँ गरिसक्यौँ. र बाँकी सिन चाहिँ अब यो तिहारपछि गर्दैछौँ. अनि अर्को लाहुरे भनेको हजुर, लाहुरे चाहिँ त्यो चाहिँ सुटिङ सकेर अब डबिङको पर्खाइमा छ. त्यसको चाहिँ लाहुरेमा एक्टर चाहिँ को हुनुहुन्छ? लाहुरेमा मेरो अपोजिटमा चाहिँ विक्रम सिंह छ. अनि त्यस्तै हाम्रो अरू एक्टरहरू चाहिँ नरेन लिम्बू, अनि सृष्टि श्रेष्ठ, तिसा तामाङ. नरेन लिम्बू भन्नाले हाम्रो सिङ्गर हजुर, सिङ्गर ए उहाँ पनि हजुर, ताईको पनि डेब्यु मुभी उहाँको पनि एक्टिङ हेर्ने मौका मिल्ने भयो. अनि अब यो अब हाम्रो रोज मुभी भोलि हङकङमा पर्छ, त्यसको बारेमा के भन्नुहोस् न? रोज मुभी कस्तो खालको तपाईँको क्यारेक्टर हुन्छ? रोजमा चाहिँ मैले एउटा लयरको क्यारेक्टर गरेको छु. एकदमै च्यालेन्जिङ थियो मेरो लागि, किनकि अब अर्ली इन द करियर त्यस्तो च्यालेन्जिङ रोल, एकदमै स्ट्रङ देखिनुपर्ने त्यो रोल गर्दा चाहिँ सुरुमा चाहिँ ला सक्छ सक्दैन जस्तो लागेको थियो. तर हामीले वर्कसपहरू गर्दै गएपछि अनि हाम्रो डिरेक्टर, एसिस्टेन्ट डिरेक्टर, होल टिमले एकदमै हेल्प गर्नुभयो. सो त्यही भएर रमाइलो एक्सपिरियन्स रह्यो हो सुटिङको. र मुभी ओभरअल चाहिँ एउटा लभ स्टोरी मात्र नभएर एकदमै त्यहाँनिर चाहिँ ट्यालेन्ट पनि छ, सस्पेन्स छ, ड्रामा छ, सबैको सम्मिश्रणको मुभी छ. सो आशा छ हङकङको हाम्रो नेपाली भाषीहरूले पनि मन पराइदिने. कति ओ मुभी हो फर्स्ट मुभी चाहिँ? अनि सर्ट मुभीहरू पनि भन्नुहुन्छ तपाईँहरू? अनि अब मुभीको कुरा युट्युबहरू चाहिँ कतिको हेर्नु? धेरै हेर्छु. मेरो आई थिङ्क फ्री टाइम भनेको युट्युब भिडियोज हेरेरै जान्छ. अहिले त कति धेरै नेपाली ब्लग्स, मेकअप भिडियोज होइन, सबै एभ्रिडे लाइफस्टाइल भिडियोजहरू पनि हुन्छ. सो हेरिरहेको हुन्छ. नेपाली युट्युबरहरू तपाईँलाई सबभन्दा मनपर्ने युट्युब? सबभन्दा मनपर्ने धेरै हुनुहुन्छ. आई थिङ्क अहिले हङकङमा भएर हङकङकै चाहिँ मलाई जिदिप मैले उहाँको चाहिँ हेर्ने गर्छु. मेकअप भिडियो, स्किन केयर सबै हेरिरहेकै हुन्छु. युकेमा पनि अहिले एकदमै धेरै युट्युबरहरू भइरहेको छ. युकेको युट्युबरहरू चिन्नुहुन्छ? युकेको चिन्छु. अब ज्याक राईहरू भयो, ब्लगहरू बनाउनुहुन्छ होइन, त्यस्तै अहिले धेरै हुनुहुन्छ. मलाई अहिले नामको त्यो लिस्ट सुनुक भन्ने दिदी हुनुहुन्छ, उहाँले एकदम सब्सक्राइब गर्छु. उहाँको ब्लगहरू हेर्दा एकदमै रमाइलो लाग्छ, त्यो फेसन भिडियोजहरू पनि. अनि त्यस्तै अर्को फेसन ब्युटी ब्लग हुनुहुन्छ, उहाँ पनि त्यस्तै मेकअप, स्टाइलिङ सबै गर्नुहुन्छ. अनि अरू पनि हुनुहुन्छ त्यस्तै धेरै धेरै. नाम चाहिँ अहिले जेम्स श्रेष्ठको पनि हजुर ब्लग्सहरू हेर्ने गर्थेँ. सानो बहिनी छ नि नेपालतिर हाम्रो सिसनको ब्लग भयो, धेरै हुनुहुन्छ. अहिले चाहिँ नाम नआएको मात्रै, तर मैले हेरेको चाहिँ सबै युट्युब हेर्नुहुन्छ भनेपछि नर्मल्ली युकेमा तपाईँ के गर्नुहुन्छ? युकेमा चाहिँ म स्टुडेन्ट थिएँ. ग्रेजुएट गरेपछि आई वाज वर्किङ, अनि काम गर्दै गर्दा ठिक 2016 चाहिँ मलाई आई डोन्ट नो त्यो एउटा कल जस्तो हुन्छ नि, नेपाल नेपाल जानु छ मलाई भन्ने टाइपको भएको थियो. म त्योभन्दा अगाडि पनि नेपाल गइरहेको थिएँ, तर भलिन्टियरिङ ट्रिपको लागि जान्थेँ धेरै जस्तो चाहिँ. अनि त्यो बेला पनि त्यही भयो, मलाई भलिन्टियरिङ गर्नु नै जान्छु भनेर मैले 3 चाहिँ ग्याप लिन्छु कामबाट भनेर अनि बुक गरेर गएँ. तर त्यहाँ पुग्दा चाहिँ भलिन्टियरिङको कामै बन्न सकेन. जुन अर्गनाइजेसनमा एप्लाई गरेको थिएँ त्यहाँनिर के के नमिलेर भइराखेकै थिएन, सो खाली टाइम हुँदा अनि त्यही भएर चाहिँ एक्टर स्टुडियो जोइन गरेँ खाली टाइममा. ल सिकौँ न त, सिकेर केही हुँदैन त्यसरी. अनि त्यही गर्दै गर्दै त्यस्तो मुभीमा अफर आयो, त्यस्तो ड्रामा गरेपछि अनि त्यसरी नेपाल पुग्यो. उहाँ चाहिँ एकदमै हार्डवर्किङ, एकदमै डेडिकेटेड एक्टर हो. उहाँले काम गर्ने तरिका देख्दा हामीलाई पनि यसरी गर्नुपर्ने रहेछ जस्तो सिकियो होइन. धेरै उहाँ एकदम ह्यान्ड अनली इन्भल्भ हुनुहुन्छ क्या मुभीको त्योमा, कसरी गर्ने के गर्ने भनेर सबैजनासँग टिमसँग जहिले पनि डिस्कस गरिराख्नु भएको हुन्छ. सबै कुराहरूलाई
सबै मुभीको त्यो एक्टिङ मात्रै नभएर सबै पार्टमा नै उहाँले चाहिँ मजाले काम गरिराख्नु भएको हुन्छ. सो एकदमै राम्रो हुनुहुन्छ, हम्बल पनि हुनुहुन्छ. प्रदीप भड़का अनि घरमी चाहिँ यस्तो छ, अब प्रत्येक चलचित्रमा अब सँग के के जोडेर आउँछ होइन. र त्यो अब न्युजले कोही कोही न्युजले चाहिँ आफ्नो भ्युज कमाउनले त्यतिकै पनि गरिरहेको हुन्छ. त्यसमा चाहिँ कस्तो छ उहाँको? यस्तो त आई थिङ्क त्यो यस्तो हो जस्तो लाग्छ, सबैजना मान्छे सेम हुँदैन नि त अब इन्डस्ट्री. हामी सबै डिफ्रेन्ट ब्याकग्राउन्ड्सबाट आएको हुन्छ, डिफ्रेन्ट तरिकाले हुर्केर आएको हुन्छ होइन. अनि त्यही हो, क्ल्यास हुनु इज भेरी नर्मल. मेरो ओपिनियन तपाईँसँग नमिल्ला होइन, तपाईँको कसैसँग नमिल्ला, त्यो भएर पनि हुनसक्छ. तर न्युजले चाहिँ हो त्यो अहिलेको टाइममा हाम्रो न्युज च्यानलहरूमा चाहिँ टाइटल फाल्टे, कन्टेन्ट फाल्टे चाहिँ त्यो एकदमै नर्मल छ. सो त्यो अलिकति एम्प्लिफाई गरेर पनि लेखिदिनुहुन्छ. सुन्दरताको राज बताइदिनु, सुन्दरताको राज बताइदिनु. यस्तो राज त केही पनि छैन. त्यो मलाई चाहिँ सुन्दरता भनेको अब त्यस्तो क्लिसे सुन्छ है, तर मनदेखि खुसी भएर, आफू खुसी भएर सबैलाई खुसी पार्ने अनि ह्याप्पी बस्ने, टु स्टे ह्याप्पी. अनि आई थिङ्क सबै आफै देखिन्छ, ग्लो हुन्छ आफै. त्यही हो जस्तो लाग्छ. तपाईँलाई धेरै धेरै धन्यवाद मेरो युट्युब च्यानलमा आइदिनु भएको. थ्याङ्क यू सो मच. किङ्स गाइसहरूसँग चाहिँ अब खाजा खाने क्रममा म्याक्सिमम अहिले चाहिँ अब मेरो नाम मगरजी हुनुहुन्छ. हामी चाहिँ खाँदैछौँ सन्जोग राई हाम्रो अर्गनाइजर टिमबाट र हाम्रो यता प्रडक्सन मुभी प्रडक्सन टिमबाट. हेलो, प्रडक्सन डिजाइनर बुढीलालजी. कसै कसैको आइसकेको छ, कसैको चाहिँ आउँदैछ. Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And I